हरेक वर्ष अक्टोबर 13 मा दैवी प्रकोप निवारण दिवस मनाउँदै आइएको छ। नेपालमा हरेक वर्ष प्राकृतिक प्रकोप बढ्दो छ। बागलुङमा बाढी पहिरोका कारण विस्थापित हुनेको संख्या अधिक मात्रामा छ। बागलुङ जिल्लाभर 590 परिवार विस्थापित भएको अहिलेसम्मको तथ्याङ्कमा उल्लेख छ। विस्थापित हुनेमा सबैभन्दा धेरै ढोड पाटन नगरपालिकाका रहेका छन्, जहाँ 127, निसी खोलामा 126, बागलुङ नगरपालिकामा 65, जैमिनी नगरपालिकामा 56, गलकोट नगरपालिकामा 33, काठे खोला गाउँपालिकामा 42, तारा खोलामा 28, बडी गाडमा 64, बरेङमा 43 र तमान खोलामा 6 परिवार विस्थापित भइसकेका छन्। तर गत वर्ष बरसातले बाढी पहिरोबाट 9 जनाको मृत्यु भएको थियो। हिउँदभर विकासका नाउँमा भइरहेको अन्धाधुन्ध विकासले प्राकृतिक विपत्ति बढ्सेनी बढ्दो छ। विपत्ति कुनै दैवी नभएर प्रकृतिमाथि मनपरी दोहन गर्नाले सृजना गरेको परिमाण हो। हाम्रो देशमा जुन भूक्षयको कारण, पहिरोको कारण, बाढीको कारणले गर्दाखेरि धेरै धनजनको क्षति भएको छ, तर यसलाई हामीले प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्न नसके तापनि हामीले केही न केही न्यूनीकरण त गर्न सक्छौँ। तर प्राकृतिक प्रकोपलाई हामीले न्यूनीकरणको सत्ता अझ बढी प्राकृतिक प्रकोप हामीले चाहिँ आफै निम्त्याएको हामीले महसुस गरेका छौँ। विकासको नाममा प्रकृतिलाई शोषण गरियो, संरक्षण गर्ने भन्दा दोहन बढी गर्दै गएको कारण पनि भएको विकास निर्माण समेत ध्वस्त हुँदै गइरहेको छ। भौतिक पूर्वाधार निर्माणलाई मात्रै विकास ठान्ने प्रवृत्तिले प्राकृतिक प्रकोपका घटना घट्ने गरेका छन्। पुल, बाटोघाटो, सञ्चारलाई मात्रै विकासको सूचक मानी मानवीय विकासको पक्षलाई नजरअन्दाज गर्ने काम भइरहेको छ, जसका कारण विकास को होइन विनाशको लहर चलिरहेको छ। प्राकृतिक अथवा दैविक प्रकोपबाट धेरै धनजनको क्षति भएको हामीले देखेका छौँ। तर मुख्य रूपमा यी ठुलो मात्रामा ठुलो धनजनको क्षति हुनुको पछाडि हामीसँग सस्टेनेबल डेभलपमेन्टको पार्ट कमजोर छ, दिगो विकास अवधारणा कमजोर छ, र अर्कोतर्फ स्वार्थ प्रेरित विकास छ। जसको शक्ति छ उसले विकासलाई आफू अनुकूल प्रयोग गर्ने। निजीकरण, उदारीकरण, संघीयताको नाममा गाउँ गाउँमा सिंहदरबार भन्ने जनप्रतिनिधि ठेकेदार पनि हुन्। स्थानीय सरकारका जनप्रतिनिधि ठेक्काको नाउँमा प्रकृतिमाथिको वैधानिक दोहन छ। नीति निर्माण तहमा बस्नेहरू बालुवा खानी, ढुङ्गा खानीको जिम्मा उनैको छ। प्राकृतिक स्रोतमाथिको मनपरी दोहनले हरेक वर्ष विपत्तिको कारक बनिरहेको छ। अब हामी जन्तिराखेर बाटो पनि छाउ पुग्यो भने हामी सही निष्कर्षमा पुग्न सकिएला। अहिले तपाईँ हेर्नुभयो भने बजेट छुट्याएको बजेटको 90% बजेट बाँकी गरेको छ। तपाईँ यस्तो बाटो भनिरहेका छौँ, हिल पनि बाटोबाट बर्खा सोर्दा सोर्दा होइन छ, फेरि अर्को बर्खा त्यस्तै खालको परिस्थिति छ। त्यस कारणले हामीले पहिला नै बागलुङ जिल्लाको सदरमुकामलाई केन्द्र मानेर बागलुङ जिल्लाबाट तत्कालीन गाउँ विकास समितिका प्रत्येक वार्डको केन्द्रमा जाने एउटा सडक राम्रो बनाइदिनु भएको भए अलिक कति सहज हुन्थ्यो। सरकारले बागलुङ र सिन्धुपाल्चोक जिल्लालाई विपत्तिको उच्च जोखिममा राखेको छ। यस वर्ष गत वर्षको तुलनामा लामो समयसम्म वर्षा हुँदा डोजरे विकासले ठूलो धनजनको क्षति भएको हो। विकासको नाममा दीर्घकालीन योजना बिना स्रोतमाथिको लुटले समस्या सृजना गरेको छ। अब नेपाल सरकारले पनि के शिक्षा लिनुपर्छ भने नम्बर एक, बर्सातको समयमा गरिने कामहरू पनि वास्तवमा प्रतिउत्पादक भए एउटा कुरा। अर्को कुरा चाहिँ भने कुनै योजना सुरुवात गर्दा त्यसले पार्ने प्रभावको बारेमा अग्रिम रूपमा सोचेर चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ। खालि सडक मात्र जोड्ने नाममा चाहिँ डोजर मात्र लगाउने एउटा चाहिँ परिपाटीको अन्त्य गर्न सकेनौँ भने ठुलो क्षति बेर्नुपर्ने स्थिति मैले देखेको छु। विपद जोखिमको ख्याल नगरी बनाइएका विकासका संरचना, वातावरणीय विनाश र राजनीतिक प्रतिस्पर्धा आदिले विपदबाट हुन सक्ने क्षति हरेक वर्ष बढ्दो क्रममा छ। विपद व्यवस्थापनको रणनीतिमा सम्भव भए प्रकोपको रोकथाम गर्ने तथा पूर्व तयारीका विधि अवलम्बन गरी प्रति कार्यलाई प्रभावकारी बनाउनतिर नलागेमा सधैँ विपत्तिको खबर सुन्नु बाहेक अन्य विकल्प नहुन सक्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।